नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 21 गते शनिबार, फागुन शुक्ल पक्षको तृतीया तिथि, सन् 2022 मार्च 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। थोरै मन्त्रीको काममा मात्र प्रधानमन्त्री देउबा सन्तुष्ट, धेरै मन्त्रीको कार्य सम्पादन औसत मुनि, गठबन्धनको परिबन्धका कारण मुख खोल्न देउबालाई गाह्रो। पीडितको गोपनीयता हक उल्लङ्घन गर्नेमाथि प्रहरीको निगरानी, भ्रामक एवं झुटा क्याप्सन राखेर भिडियो तथा तस्बिर अपलोड नगर्न चेतावनी, संयमित भई अनुसन्धान प्रक्रियामा सघाउन मानव अधिकार आयोगको आग्रह। वैध अवैध माध्यमबाट भारत निर्यात गर्नकै लागि सुपारी, केराउ, मरिच र छोकडा तेस्रो देशबाट अत्याधिक आयात, अन्तर्राष्ट्रिय व्यापार अनुशासनको प्रश्न उठ्ने गरे पनि सरकार गैर जिम्मेवार। रुसको आक्रमणबाट युक्रेनमा 160 भन्दा धेरै शिक्षण संस्थामा क्षति, युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न नेटोद्वारा अस्वीकार। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज श्रीलङ्का जाँदै। काया कैरनमा अब खबरको सिलसिला। करिब 8 महिनादेखि सरकारको नेतृत्व सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा थोरै मन्त्रीको काममा मात्र सन्तुष्ट हुनुहुन्छ। उहाँको नजरमा धेरै मन्त्रीको कार्य सम्पादन औसत मुनि छ, तर गठबन्धनको परिबन्धका कारण उहाँले मुख खोल्न सक्नु भएको छैन। प्रधानमन्त्री देउबाले आफ्नो क्याबिनेटमा सबैभन्दा बढी विश्वास गरिएका मन्त्री हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। मन्त्रालयमा कार्य सम्पादन गतिशील हुन नसके पनि उहाँलाई देउबाले महत्त्वपूर्ण राजनीतिक जिम्मेवारी दिने गर्नु भएको छ। देउबाको नजरमा को मन्त्री कस्ता त? आजको कान्तिपुर दैनिकले बुँदागत रूपमा छापेको छ। ज्ञानेन्द्र बहादुर कार्की राष्ट्रिय राजनीतिक मुद्दामा सफल समन्वय, मन्त्रालयको काम भने कमजोर। बालकृष्ण खाँड शान्ति सुरक्षा व्यवस्थापन सन्तोषजनक, राजनीतिक सौदाबाजीमा पनि भूमिका। जनार्दन शर्मा दिगो नीति ल्याउन असफल, समन्वय विनय रकमान्तर। नारायण खड्का सीमा विवाद समाधान र परराष्ट्र सम्बन्ध सन्तुलनमा कमजोर। पम्पा भूषाल बुढीगण्डकी जलविद्युत आयोजना सम्बन्धी निर्देशनले शङ्काको घेरामा। दिलेन्द्र प्रसाद बडु अदालतको विवाद समाधानमा कुशल। रेणुकुमारी यादव गौर घटना दोहोर्याउने गैर जिम्मेवार अभिव्यक्तिले आलोचित। प्रेमाले कतिपय काम लोकप्रिय तर ढङ्ग नपुर्याइ गर्न खोज्दा उशृङ्खल। देवेन्द्र पौडेल विद्यालय शिक्षामा स्थानीय तहको अधिकार खोज्ने गरी सहमति। रामकुमारी झाँक्री लोकप्रिय हुन खोज्ने, आफ्नै प्राविधिकको सार्वजनिक आलोचना। राजनीतिशास्त्रका प्राध्यापक लोकराज बराल कुनै पनि मन्त्रीले नागरिकलाई प्रत्याभूति दिने गरी काम गर्न नसकेको बताउनुहुन्छ। प्रधानमन्त्री देउबाले केही दिनमा सरकार पुनर्गठनको तयारी पनि गर्नुभएको छ। रिक्त रहेका 2 मन्त्रालय रक्षा र उद्योग, वाणिज्य तथा आपूर्तिमा मन्त्री नियुक्त गर्ने र केही मन्त्री हेरफेर गर्ने उहाँको तयारी छ। पार्टीभित्र असन्तुष्टि चुलिँदै गएपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रणनीतिक हिसाबले नै प्रतिनिधि सभाबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गरिएको प्रष्टीकरण दिनुभएको छ। हिजो बसेको पार्टी केन्द्रीय समिति बैठकमा प्रचण्डले एमसीसी पास गराउने विषयमा आफूले बुझिरै निर्णय लिएको र यो कदम पार्टीका लागि फाइदाजनक रहेको समेत दावी गर्नुभयो। एमसीसी अनुमोदन नहुँदा आउन सक्ने राजनीतिक जटिलता र माओवादीमाथिको प्रहार कम गर्न सुझबुझपूर्ण तरिकाले निर्णय लिएको प्रचण्डको ब्रिफिङ थियो। केन्द्रीय समिति बैठकमा नेता नारायण काजी श्रेष्ठले एमसीसी अनुमोदनमा लिखित असहमति समेत राख्नु भएको छ। श्रेष्ठ लगायत नेताले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रचण्डले व्याख्यात्मक घोषणा मार्फत षड्यन्त्र चिर्न सफल भएको भन्दै एमसीसी अनुमोदनको औचित्य पुष्टि गर्ने प्रयास गर्नुभएको थियो। हिजोको बैठकमा लिखित असहमति राख्दै नेता श्रेष्ठले पार्टीमा व्यक्तिवाद हावी भएको, वैचारिक संस्कृतिमा गम्भीर विचलन आएको र नेताहरूको साँठगाँठ दलाल तथा नोकरसाही पुँजीवादसँग बढेको आरोप लगाउनु भएको थियो। हाम्रो पार्टीको मुख्य समस्या वैचारिक संस्कृतिमा भयो, नोकरसाही पुँजीपति र दलालसँग साँठगाँठ गर्ने प्रवृत्ति बढेको छ, नेतृत्व चरम व्यक्तिवादी भयो, नेता श्रेष्ठको आरोप छ। यसमा माओवादी भ्रमित हुन जरुरी छैन, उहाँले बताउनु भएको छ। श्रेष्ठले एमसीसी अनुमोदनप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै प्रचण्डसँगको 35 वर्ष लामो सम्बन्धमा सबैभन्दा कठिन क्षण भएको समेत बताउनु भएको छ। हिजो केही समय बसेको केन्द्रीय समिति बैठक एजेन्डामा गृहकार्य गर्नुपर्ने भन्दै आइतबार अर्थात् भोलिसम्मका लागि स्थगित भएको छ।
युक्रेनबाट 511 नेपाली सीमावर्ती छिमेकी देशमा पुगेको र सबै सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अहिलेसम्म युक्रेनबाट पोल्यान्डमा 403, स्लोभाकियामा 71, रोमानियामा 27, हंगेरीमा 6 तथा मोल्दोभामा 4 जना नेपाली पुगेका छन्। उनीहरूलाई भारतीय उडानबाट स्वदेश ल्याउने तयारी छ। युक्रेनबाट निस्केका नेपाली नागरिकलाई भारत सरकारबाट सञ्चालित उडान मार्फत ल्याउनका लागि भारत सरकारलाई अनुरोध गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धारका लागि भारतबाट सकारात्मक जवाफ प्राप्त भएको जर्मनीमा रहेको नेपाली राजदूतावासकी तृतीय सचिव सहारा चौलागाईले जानकारी दिनुभएको छ। युक्रेनको सुरक्षा अवस्थालाई ध्यानमा राखेर त्यहाँ रहेका नेपालीलाई सुरक्षित ठाउँमा पुर्याउन र देश फर्काउन सहजीकरण भइरहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार काममा बर्लिनमा रहेको नेपाली दूतावास र मस्कोमा रहेको नेपाली दूतावासलाई परिचालन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नाबालिका बलात्कार तथा यौन हिंसा प्रकरणमा कलाकार पल शाह पक्राउ परेपछि पीडितलाई नै लालछना लगाउने र घटनाबारे भरमपूर्ण टिप्पणी गर्नेका युट्युब भिडियो र टिकटक पोस्टहरूलाई नेपाल प्रहरीको साइबर ब्युरोले निगरानी थालेको छ। ब्युरोले हिजो विज्ञप्ति नै निकालेर केही व्यक्ति तथा समूहले प्रविधि दुरुपयोग गरी गम्भीर प्रकृतिको अपराधमा अनुसन्धान कार्यलाई समेत प्रभावित पार्ने गरी भ्रामक एवं झुटा क्याप्सन राखी भिडियो तथा तस्बिर अपलोड नगर्न सचेत गराएको छ। प्रेस काउन्सिलले पनि विज्ञप्ति निकालेर यो घटनाबारे सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका सामग्रीको अनुगमन गरिएको जनाएको छ। आचार संहिता विपरीत काम गर्ने 22 वटा अनलाइन मिडियालाई सचेत गराइएको। सूचना तथा प्रसारण विभागमा दर्ता र काउन्सिलमा सूचीकरण नभएका 10 वेब पोर्टललाई नेपालभित्र सम्प्रेषण हुन नदिने गराउन काउन्सिलले नेपाल दूरसञ्चार प्राधिकरणमा पत्राचार गरेको छ। काउन्सिलले कुनै मिडिया अन्तर्गत आबद्ध नभएका 16 युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारबाही गर्न पनि प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरेको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले चलचित्र अभिनेता शाहमाथि लागेको जबरजस्ती करनीको आरोपमा संयमित भई अनुसन्धान प्रक्रियामा सघाउन आग्रह गरेको छ। गम्भीर प्रकृतिको अपराधको अनुसन्धान गोप्य, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा हुनुपर्ने भन्दै आयोगले आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजीले अनुसन्धान प्रक्रिया प्रभावित हुने बताएको हो। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले थोरै मन्त्रीको काममा मात्र प्रधानमन्त्री देउबा सन्तुष्ट, धेरै मन्त्रीको कार्य सम्पादन औसत मुनि, गठबन्धनको परिबन्धका कारण मुख खोल्न देउबालाई गाह्रो, युक्रेनबाट 511 जना नेपाली सीमावर्ती छिमेकी देशमा पुगेको र सबै सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई, पीडितको गोपनीयता हक उल्लङ्घन गर्नेमाथि प्रहरीको निगरानी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैध अवैध माध्यमबाट भारत निर्यात गर्नकै लागि सुपारी, केराउ, मरिच र छोकडा अत्याधिक मात्रामा तेस्रो देशबाट नेपालमा भित्र्याउने गरिएको छ। नेपालबाट शून्य भन्सार दरमा कृषि वस्तु भारत निर्यात गर्न सकिने सुविधा दुरुपयोग गरी यी वस्तुको ओसार पसार गर्दा अन्तर्राष्ट्रिय व्यापार अनुशासनको प्रश्न उठ्ने गरे पनि सरकारले गम्भीरतापूर्वक लिएको पाइँदैन। सुपारी इन्डोनेसिया र थाइल्यान्ड, केराउ क्यानाडा, रुस र अमेरिका, छोकडा पाकिस्तान र दुबई तथा मरिच भियतनामबाट भित्र्याउने गरिएको छ। सुपारी, केराउ, मरिच र छोकडाको माग भारतमा अत्याधिक छ। इन्डोनेसिया लगायतका उत्पादक देशले भारतमा सोझै निर्यात गरे भन्सार महसुल लाग्छ। नेपालबाट भने खुल्ला सिमाना मार्फत तस्करी गरेर व्यापारीले फाइदा लिन्छन्। जानकारका अनुसार यी वस्तुको वैधानिक निर्यात भन्दा पनि तस्करी मौलाउँदो क्रममा छ। वाणिज्य विज्ञ तथा अर्थशास्त्री पोषराज पाण्डे कर छुट सुविधा दुरुपयोग गर्दै भारत निर्यातकै लागि सुपारी र केराउ आयात गर्न दिँदा नेपाल भारत व्यापारमा विकृति बढ्ने बताउनुहुन्छ। भन्सारका अधिकारीका अनुसार आयातकर्ताले सुपारी, केराउ, मरिच, छोकडा आयात गरेपछि अर्को डमी कागजी फर्म भरेर बेचेको देखाउने गरेका छन्। त्यसपछि कुनै व्यक्तिलाई बेचेको पनि देखाइन्छ। सरकारले भने व्यापारीको प्रभावमा परेर बारम्बार यी सामग्रीको आयात खुलाउने र बन्द गर्ने निर्णय गरिरहेको छ। मन्त्री परिषदले 1 महिना अघि तस्करीका लागि प्रयोग हुने सुपारी, केराउ, छोकडा र मरिच आयात खुलाउने निर्णय गरेको छ। आलोचना सामना गर्न नसकिने आकलनमा यो निर्णय भने सार्वजनिक गरिएको छैन। लमजुङमा व्यावसायिक बङ्गुर पालनमा किसानको आकर्षण बढ्दै गएको छ। गाउँघरमै रहेका र विदेशबाट फर्केका युवाहरू बङ्गुर पालन व्यवसायमा लागेका छन्। बङ्गुर पालनबाट राम्रो आम्दानी हुने गरेको उनीहरू बताउँछन्। थप जानकारी सहित लमजुङबाट उज्यालो सहकर्मी श्यामशीतल परिवारको रिपोर्ट।
धनकमाई जीवनस्तर उकास्ने आशामा लमजुङ राइनस नगरपालिका 5 तीनपिप्लेका अनिश तामाङका पाइला विदेशतर्फ मोडिए। मलेसियामा 3 वर्ष र कतारमा 2 वर्ष गरी उहाँका 5 वर्ष खाडीमै बिते। परदेशको ठाउँ कमाई राम्रो भए पनि दुःख धेरै। खाडीमै रहँदा परदेशमा बगाउने पसिना देशकै माटोमा बगाउन सके स्वदेशमै बसी राम्रो कमाउन सकिने आशा उहाँको मनमा पलायो। त्यसपछि विदेश छाडी स्वदेशमै कृषि उद्यम गर्ने सपनालाई पछ्याउँदै उहाँ आफ्नै गाउँ फिर्ती हुनुभयो। गाउँ आएसँगै उहाँले परिवारकै सल्लाहमा लमजुङ र गोरखाको सिमानामा पर्ने चेपेखोला स्थित बेलाउते फाँटमा 1000 कुखुरा अट्ने क्षमताको खोर बनाई त्यति नै ब्रोइलर कुखुरा पनि पाल्नुभयो। सुरुमै थालनी गरिएकै व्यवसायबाट राम्रो आमदानी भने हुन सकेन। दुःख गर्न सके थोरै समयमा उच्च प्रतिफल लिन सकिने व्यवसाय लाग्यो उहाँलाई बङ्गुर पालन व्यवसाय। त्यसपछि उहाँको मन बङ्गुर पालन व्यवसायमा तानियो। लगत्तै उहाँले बेलाउते फाँटमै बङ्गुरको व्यवस्थित खोर बनाई 10 वटा बङ्गुरबाट व्यवसायको थालनी गर्नुभयो। अहिले उहाँको बङ्गुर फर्ममा साना ठुला गरी 50 वटा बङ्गुर छन्। फर्ममा हालसम्म 35 लाख रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। उहाँले मासु बिक्रीका लागि भन्दा पनि बङ्गुरका पाठापाठी उत्पादन गरी बिक्री गर्ने लक्ष्य लिनु भएको छ। सबैले गरिरहेको भयो। साथीहरू छन् त गाउँघरमा फर्महरू छ, अरूको फर्महरू नि हेरियो, अवलोकन गरियो। अहिले लगभग 50 वटा छ साना ठुला गरी। अहिले मैले सुरुमै अब मेरो 6 वटा माउ छ, उनले ब्याउनी भएपछि अब मैले चाहिँ लगभग 3.5 लाख रुपियाँ एकचोटिमा दिन्छ। वर्षमा उसले लगभग 3 चोटि बुङ्गुर ब्याउँछ, 3.5 लाख चाहिँ उयो दिन्छ त्यसले। अहिले किनभने अहिले चाहिँ जम्मा 6 वटै छ माउहरू। अरू माउहरू बनाउँदैछु मैले। माउै मात्र मैले 15 वटा जति बराएर बच्चा उत्पादन गर्ने भन्ने चाहिँ सोचमा छु। यही गाउँघरमै उठिरहेको पाठाहरू त अब गाउँघरमै जाँदो रहेछ। पाठापाठीमा चाहिँ फाइदा छ। पाठापाठी अहिले एक पिसको एउटा पाठाको भनौँ 6000 रुपियाँले बिक्री हुँदो रहेछ। 1 वर्ष चाहिँ कुर्नु पर्यो, 1 वर्ष धैर्य गर्नु पर्यो, 1 वर्षपछि चाहिँ राम्रै हुन्छ। अहिले पनि छाना माना र नानाका लागि विदेश भासिनेको संख्यामा कमी आएको छैन। श्रम पसिना बगाउन सके यही उद्यम गरी जीवन चलाउन सकिने किसान तामाङ बताउनुहुन्छ। देशमै आएर उहाँहरूले गरे ठिक छ, कृषिमा चाहिँ गर्नु पर्यो। कृषि व्यवसायमा लाग्यो भने राम्रो छ। अब अर्काको देशमा अब अन्डरमा काम गरेर त्यहाँ काम गर्नु त गाह्रो छ नि त। अब हामी यहाँ बसेर त्यो अब विदेश जाँदाखेरि भन्छ मान्छेहरूले अब खाडी मुलुकै जाँदाखेरि नि 2 लाख 2.5 लाख रुपियाँ उ गरेर जान्छन् कि उनीहरू। त्यो त उनीहरूले ब्याजमा खोजेर गइरहेको हुन्छ कि ती पैसाहरू। त्यही पैसा चाहिँ हामीले यही कृषिमा सानोबाट जान्न स्टार्टिङ गरौँ। एकैचोटि ठुलो गर्नुपर्छ भन्ने छैन कि। सानोबाट स्टार्टिङ गरेर जाँदाखेरि त्यसलाई बढाउँदै जाने हो नि त। त्यो गर्दाखेरि त्यो राम्रो हुन्छ। उहाँ जस्तै लमजुङका अन्य क्षेत्रका युवाहरू पनि व्यावसायिक बङ्गुर पालनमा होमिएका छन्। लमजुङमा बङ्गुर पालनको सम्भावना र उत्पादनको बजार र बजार मूल्य पनि निकै राम्रो रहेको बताउनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर रूपेश श्रेष्ठ। विशेष गरी सबभन्दा बढी कन्सन्ट्रेसन चाहिँ यो बेसीटर नगरपालिकाको मर्स्याङदीको किनारका छेउछाउका ठाउँहरूमा छ र यसको सम्भावना धेरै नै छ। त्यसकारण अझै पनि हामी यसमा आत्मनिर्भर हुन सकेका छैनौँ। विज्ञ केन्द्रले आफ्नो कार्यक्रमहरू पनि बङ्गुर फार्म विस्तार, पाठापाठी उत्पादनमा पनि जोड दिँदै आएको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। इन्धन बिक्री गरे बापत आफूहरूले पाउने कमिसन नबढाएको झोकमा केही पेट्रोलियम व्यवसायीले हिजो ऐन विपरीत इन्धन ढुवानी बन्द गरे। अत्यावश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 अनुसार अत्यावश्यक वस्तु आपूर्तिमा बन्द हडताल गर्न नपाइने उल्लेख भए पनि ऐन उल्लङ्घन गर्दै उनीहरूले ढुवानी बन्द गरेका हुन्। घाटा चुलिएको भन्दै आयल निगमले मूल्य संरचना मार्फत प्रतिशतमा दिँदै आएको विक्रेता कमिसन यथावत राख्ने निर्णय गरेपछि व्यवसायीले देशभर नै इन्धन ढुवानी बन्द गरेका हुन्। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको अगुवाईमा भएको ढुवानी बन्द अन्ततः 15 दिने अल्टिमेटम सहित व्यवसायीले फिर्ता लिएका छन्। अत्यावश्यक वस्तु मानिने इन्धन समयमै ढुवानी नहुँदा आपूर्ति व्यवस्थामा समस्या देखिएको छ। फलस्वरूप पेट्रोल पम्पहरूमा लाइन देखिएको उपभोक्ता कर्मीहरू बताउँछन्। व्यवसायीको अराजकता हो यो। कानुनको ठाडो उल्लङ्घन हुँदा पनि सरकार मौन बस्नु दुःखद छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले भन्नुभयो, एक दिन समयमै आपूर्ति नहुँदा त्यसले 2-3 दिन असर गर्छ। इन्धन जस्तो अत्यावश्यक वस्तु ढुवानी बन्द गर्ने पम्प विरुद्ध कारबाहीको आवश्यकता छ उहाँले भन्नुभयो। निगमका अनुसार ढुवानी बन्द गर्ने निर्णयले हिजो नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी र साझाको पेट्रोल पम्पमा इन्धन ढुवानी गरे पनि निजीले ढुवानी गरेनन्। यसको सबैभन्दा बढी प्रभाव विराटनगर डिपोमा देखिएको निगमले जनाएको छ।
फुङलिङका बासिन्दाको ध्यान यति बेला ताप्लेजुङ जिल्ला अस्पतालमा छ। कारण कुनै खास प्रकारको बिरामी उपचार वा योजना आयोगले होइन। बिहिबार अस्ति बेलुका 10:30 बजेतिर अस्पतालको कोठामा हिमाली कालो भालु पसेको थियो। त्यसलाई भित्र थुनिएको छ। थुनिएको भालुले अझै 2 रात अस्पतालमा बिताउनु पर्ने भएको छ। उद्धारका लागि वन्यजन्तुको प्राविधिक टोली चितवनबाट बोलाइएको छ। टोली भोलि मात्रै पुग्ने भएकाले भालुको अस्पताल बसाई लम्बिने भएको हो। भालु अस्पतालको सबगृहबाट भित्र पसेको हुन सक्ने अनुमान छ। अस्पताल रहेको क्षेत्रमा जंगल पनि छ। कञ्चनजङ्घा संरक्षण क्षेत्रका संरक्षण अधिकृत रमेश यादवका अनुसार भालु करिब 7-8 वर्षको जस्तो देखिएको छ। चिसोले गर्दा माथिल्लो क्षेत्रबाट न्यानो खोज्दै औलतिर झरेको हुन सक्ने अनुमान गरिएको छ। नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण भएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले TAVI विधिबाट 80 वर्षीय महिलाको मुटुको भल्भ फेरेको हो। TAVI उपचार पद्धतिमा तिग्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमको तार अर्थात् क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्थिक भल्भको स्थानमा प्रत्यारोपण गरिन्छ। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले भारतका मुटुरोग विशेषज्ञ डाक्टर शाही सतीश नेतृत्वमा अस्पतालको टोलीले 16 फागुन गएको सोमबार सफल प्रत्यारोपण गरेको र महिलालाई 3 दिनमै निको भएर हिजो डिस्चार्ज गरिएको बताउनुभयो। बिरामीलाई बेहोस पारी छाती चिरेर शल्यक्रिया गर्नु नपर्ने भएकोले यो पद्धतिमा जटिलताहरू पनि कम हुने र बिरामी चाँडै निको हुने डाक्टरको भनाइ छ। मेरो पनि भन्नु छ। बैतडीको दशरथ चन्द नगरपालिकाले आप्रवासी श्रमिकको निशुल्क जीवन बीमा गर्ने सम्बन्धी खबरमा मिलन बोहराको प्रतिक्रिया छ। खुसीको खबरले यो मन फुरुङ्ग भयो। चाँडै कार्यान्वयनमा आओस् र सबैलाई राहत समेत मिलोस्। युट्युब, टिकटक लगायत सामाजिक सञ्जालको प्रयोग गरी अफवाह फैलाए कारवाही गर्ने नेपाल प्रहरीको साइबर ब्युरोको चेतावनी बारेको खबर पढेर फेसबुकमा रतननाथ इलेक्ट्रिकल नाम राखेका साथी लेख्नुहुन्छ, कारवाही त गर्नै पर्छ। यसले सबैलाई आआफ्नो कार्यमा नैतिकवान बनाउँछ र असली पत्रकारिताप्रतिको विश्वास पनि कायमै रहन्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा दुर्लभ एकसिङ्गे गैंडा मृत अवस्थामा फेला परेको बारे विनोद पाण्डे लेख्नुहुन्छ, गैंडा मर्ने क्रम बढिरहेको छ। किन यस्तो भइरहेको छ? यो बारेमा अनुसन्धान आवश्यक छ। उहाँ प्रश्न गर्नुहुन्छ, के गैंडाको मृत्यु रोक्नै नसक्ने हो र? अनि कैलालीको धनगढीमा चलिरहेको खप्तड गोल्ड कपको उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई 21 किलोको माला लगाइदिएकोमा शशि अधिकारी र देवराज ढुङ्गेलको प्रतिक्रिया छ, सम्मानका लागि त एक थुङ्गा फुल्ने काफी छ नि, अनावश्यक खर्च रोक्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। काया कैरनमा अब विदेशका खबर। रुसी सेनाको आक्रमणबाट युक्रेनमा 160 भन्दा धेरै शिक्षण संस्थामा क्षति पुगेको छ। ती शिक्षण संस्थामा आंशिक वा पूर्ण रूपमा क्षति भएको हो। रुसले युक्रेनमा आक्रमण गरेको आज 10औं दिन हो। हिजो रुसले युरोपकै सबैभन्दा ठूलो भनिएको जाबोरिजियामा रहेको परमाणु केन्द्र कब्जा गरेको छ। मुख्य शहरमा आक्रमणका घटना रोकिएका छैनन्। बेलायत, अमेरिका, क्यानाडा र युरोपेली संघ लगायतका धेरै देशले युक्रेनमा रुसले गरेको आक्रमणको निन्दा गर्दै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको 1 घण्टा लामो फोन कुराकानीमा जर्मन चान्सलर ओलाफ जोल्सले तत्काल युद्ध रोक्न आग्रह गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई अस्वीकार गरेको समाचार संस्था ANI ले जनाएको छ। नेटोका महासचिव जेन स्टोल्टेनबर्गले उडान निषेधित क्षेत्र कार्यान्वयन गरेमा नेटो सैनिक विमानलाई युक्रेनको आकाशमा पठाउन नसक्ने भएकाले अप्रिय निर्णय गर्नु परेको बताउनु भएको छ। तर युक्रेनलाई आवश्यक अरू विभिन्न सहयोगलाई निरन्तरता दिने उहाँको भनाइ छ। अब खेल खबर। युएईमा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुने राष्ट्रिय टोली आज बिहान श्रीलङ्का जाँदैछ। टोलीलाई हिजो नेपाल क्रिकेट संज्ञानले बिदाई गर्यो। विश्वकप क्रिकेट लिग 2 मा सहभागी हुनुभन्दा अगाडि नेपालले श्रीलङ्कामा अभ्यास खेल खेल्नेछ। नेपाली टोलीले युएई जानु अगाडि 1 हप्ता श्रीलङ्कामा प्रशिक्षण गर्ने भएको हो। श्रीलङ्कामा नेपालले पहिलो श्रेणीका टोलीसँग 4 वटा अभ्यास खेल खेल्नेछ। नेपाल श्रीलङ्काबाटै मार्च 14 मा युएई जाने कार्यक्रम छ। त्रिदेशीय श्रृङ्खलाका लागि नेपालबाट 16 खेलाडीलाई अन्तिम सूचीमा
सूचीमा राखिएको छ। नेपालले एक दिवसीय श्रृङ्खलामा युएई र पपुवा न्यू गिनी PNG-सँग खेल्नेछ। लिग 2मा नेपालसहित 7वटा टोली सहभागी छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। जनकपुरमा चलिरहेको साहित्य महोत्सवका वक्ताहरूले नियत परिवर्तन नहुँदा समाजमा अझै विभेद कायम रहेको औँल्याएका छन्। हिजो जनकपुर साहित्य महोत्सवको तेस्रो संस्करण अन्तर्गतको दोस्रो दिनको पहिलो सत्रमा समाजमा विभेद बहसमा सहभागीले नियत परिवर्तन नहुँदा समाजमा अझै विभेद कायम रहेको औँल्याएका छन्। यस्तै धनगढीमा भइरहेको नेपाली साहित्य महोत्सवमा पनि विभिन्न सत्रहरू चलिरहेको छ। अब 12 वर्ष मुनिका विद्यार्थीको पनि नियमित कक्षा सञ्चालन हुने भएको छ। यसअघि 12 वर्ष मुनिका बालबालिकालाई आलो पालो गरी कक्षा सञ्चालनको निर्णय भए पनि कोभिड-19 को संक्रमण दर घटेको भन्दै सरकारले नियमित कक्षा सञ्चालनको निर्णय गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको हो। कोरोनाको तेस्रो लहरको संक्रमण घटेर सामान्य अवस्थातिर गएसँगै 1.5 महिना अघि भएका सबै प्रकारका प्रतिबन्ध खारेजीमा परेका छन्। कायाकैरनमा अब पालो आयो उखानको। मिठो जुर्दैन, नमिठो रुच्दैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। थोरै मन्त्रीको काममा मात्र प्रधानमन्त्री देउबा सन्तुष्ट। धेरै मन्त्रीको कार्य सम्पादन औसत मुनि गठबन्धनको परिबन्धका कारण मुख खोल्न देउबालाई गाह्रो। पीडितको गोपनीयता हक उल्लङ्घन गर्ने माथि प्रहरीको निगरानी। भ्रामक एवं झुटा क्याप्सन राखेर भिडियो तथा तस्बिर अपलोड नगर्न चेतावनी। संयमित भई अनुसन्धान प्रक्रियामा सघाउन मानव अधिकार आयोगको आग्रह। वैध अवैध माध्यमबाट भारत निर्यात गर्नकै लागि सुपारी, केराउ, मरिच र छोकडा तेस्रो देशबाट अत्याधिक आयात। अन्तर्राष्ट्रिय व्यापार अनुशासनको प्रश्न उठ्ने गरे पनि सरकार गैर जिम्मेवार। रुसको आक्रमणबाट युक्रेनमा 160 भन्दा धेरै शिक्षण संस्थामा क्षति। युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा गर्न नेटोद्वारा अस्वीकार। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज श्रीलङ्का जाँदै। अब कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। काम नै नगरी भत्ता खाने सांसदहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ घ्याम्पो जत्रो पेट भएका, दौरा सुरुवाल कोटी र टोपीमा ठाँटिएका सांसद जस्तै देखिने मान्छे संसद भवनबाट लखर लखर बाहिरिँदैछन्। अनि बाहिर रहेका पत्रकारसँग उनी भन्दैछन्, बैठक भत्ता मात्र होइन, अब अवरोध भत्ता नि पाउनुपर्छ हामीले। कम्ता गाह्रो छ, एकछिन निदाउनु पनि पाइन्न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।